चाहिँ कन्फ्लिक्टका कारणले गर्दा रिसोर्स जस्तै प्रोसेसर हुन्छ, मेमोरी हुन्छ, अनि इनपुट आउटपुट डिभाइसहरू हुन्छ हैन, धेरै रिसोर्सहरू फाइलहरू हुन्छ, दे अल आर द रिसोर्स फर द कम्प्युटर। तर अब कुनै एउटा रिसोर्स है दुईटै इन्स्ट्रक्सनलाई चाहियो भने के भयो त भन्दा स्ट्रक्चरल हजार्ड भयो। सपोज मेमोरी छ, मेमोरी एउटा मात्रै छ, अब एउटा इन्स्ट्रक्सनले त्यही मेमोरीबाट इन्स्ट्रक्सन फेच गर्न खोजिरहेको छ, अर्को इन्स्ट्रक्सनले त्यही मेमोरीबाट अपरेन्ड फेच गर्न खोजिरहेको छ भनेपछि एउटा मेमोरीबाट यो दुईटै एकैचोटि इन्स्ट्रक्सन र अपरेन्ड फेच गर्न त मिलेन, द्याट इज रिसोर्स कन्फ्लिक्ट हैन। सो अर्को कुरा के पनि हुन सक्छ भन्दा एउटा इन्स्ट्रक्सनले मेमोरीबाट इन्स्ट्रक्सन फेच गरिरहेको छ, फेच गर्न खोजेको छ, अर्को इन्स्ट्रक्सनले त्यो मेमोरीमा राइट गर्न खोजिरहेको छ, यसले रिड गर्न खोज्यो, अर्कोले राइट गर्न खोज्यो भने एउटै मेमोरी छ पाइएन, ठीक छ। त्यसैगरी प्रोसेसरको केसमा पनि त्यही। सो प्रोसेसरको टाइम दुईटै इन्स्ट्रक्सनले एकैचोटि पाउँदैन हैन, कुन टाइम कति टाइम चाहिँ कसरी कन्टेक्स्ट स्विचिङ गर्ने भन्ने कुराहरु डिपेन्ड हुन्छ। कुनै फाइल चाहियो दुईटै इन्स्ट्रक्सनलाई एकैचोटि चाहियो त्यो पनि पोसिबल छैन। त्यही भएर त्यस्तो बेलामा हामीले रिसोर्सलाई कसरी डिभाइड गर्ने भन्ने कुरा हेर्नुपर्ने हुन्छ र तिमीहरुले सफ्टवेयरको भ्यूबाट हेर्यो भने यो कन्फ्लिक्टलाई मिलाउने जिम्मा कसको हो त भन्दा अपरेटिङ सिस्टमको। सो अपरेटिङ सिस्टम इज अ रिसोर्स म्यानेजर है। प्रोसेसरको टाइम कति दिने कुन प्रोग्रामलाई कुन इन्स्ट्रक्सनलाई भनेर हैन, त्यसपछि मेमोरी कति चाहिँ कसलाई एलोकेट गर्ने, कुन प्रोग्रामलाई कुन इन्स्ट्रक्सनलाई कुन एप्लिकेसनलाई एलोकेट गर्ने भनेर सबै जिम्मा कसले लिन्छ? अपरेटिङ सिस्टमले। सो अपरेटिङ सिस्टमलाई हामीले रिसोर्स म्यानेजर पनि भन्छौं हैन। सो यो रिसोर्स कन्फ्लिक्टलाई सफ्टवेयरको भ्यूबाट हेर्यो भने अपरेटिङ सिस्टमले म्यानेज गर्छ बिकज वी हैव द लिमिटेड हार्डवेयर। सो हामीसँग लिमिटेड हार्डवेयर हुन्छ, त्यो हार्डवेयरलाई कसरी म्यानेज गर्ने भन्ने काम अपरेटिङ सिस्टमको है। सो त्यसपछि ब्रान्च हजार्ड। सो ब्रान्च हजार्डको बारेमा मैले अगाडि पनि भनिसकेको छु अघिल्लो क्लासमा। सो हामीले रन गरिरहेको इन्स्ट्रक्सनहरु कुनै एउटा इन्स्ट्रक्सन ब्रान्च हजार्ड आइदिने बित्तिकै के हुन्छ त भन्दा टोटल्ली हामी अब नेक्स्ट इन्स्ट्रक्सनलाई पाइपलाइनिङमा राख्न सक्दैनौं, मिल्दैन। किनभने ब्रान्च हजार्डले त नयाँ एड्रेसमा जाने भन्छ, नयाँ एड्रेसमा जाने भन्छ जहाँ नयाँ इन्स्ट्रक्सन हुन्छ हैन। त्यो कारणले गर्दा वी हैव टु प्लेस सर्टेन डिले हैन, स्टल हामीले राख्नुपर्ने हुन्छ, डिले गर्नुपर्ने हुन्छ until that branch instruction is completely executed हैन। जबसम्म ब्रान्च इन्स्ट्रक्सन कम्प्लिटली एक्जिक्युट हुँदैन तबसम्म हामीले त्यहाँनिर अरु इन्स्ट्रक्सनलाई ओभरल्याप अथवा सिमल्टेनियसली एक्जिक्युट गर्न पाइदैन। सो त्यो कारणले गर्दा ब्रान्च हजार्डले पनि डिले गराउँछ है। सो अब हामीले सर्र समरीमा हेर्यौं भने डाटा हजार्डले गर्यो भने हाम्रो इनकरेक्ट रिजल्ट हुन्छ हैन, इनकरेक्ट रिजल्ट हुन्छ तर डिले हुँदैन, इनकरेक्ट रिजल्ट हुन्छ, दैट इज अल्सो द प्रब्लम। स्ट्रक्चर हजार्डले गर्दा के हुन्छ? कामै बन्दैन, किनभने हार्डवेयरै नपाइसकेपछि काम नै बन्दैन, प्रोसेसिङ नै हुँदैन है। ब्रान्च हजार्डले के हुन्छ? डिले गराउँछ। सो आफ्नो प्रब्लमहरु छ यो तीनटैको है। अब हेर थ्योरेटिकली हेर्यो भने सो डाटा हजार्ड अकर्स व्हेन पाइपलाइन चेन्जेस द अर्डर अफ रिड राइट एक्सेस टु द डाटा। मैले अघि नै भनिसके कुन डाटा कति बेला रिड गर्ने हो, कुन डाटा कति बेला राइट गर्ने हो भन्ने कुरा अर्डरमा भएन भने डाटा हजार्ड हुन्छ, इनकरेक्ट क्याल्कुलेसन हुन्छ, एक्युरेट रिजल्ट आउँदैन। It occurs due to the data dependency, obviously. So the data necessary for the next instruction depend upon the previous instruction, then that is known as data dependency. Hey, the data dependency occurs when instruction need data that are not available yet. And so data hazard occurs due to data dependency. Data dependency occurs when the data are not available yet. When the latest and the current data are not available. है। सो भर्खरको भर्खर यदि चाहिँ डाटाहरु एभाइलेबल भएन भने, करेन्टली एभाइलेबल भएन भने हामीले के हुन्छ त भन्दा डाटा हजार्ड हुन्छ भनेर भन्न सकिन्छ है। सो यसरी सो यहाँनिर हामीले यसको एक्जाम्पल हेर्न सक्छौं। सो फर्स्ट यो स्पेस टाइम डायग्राम देखाछौं हामीले हैन। फर्स्टमा इन्स्ट्रक्सन छ एड R1 R2 R3 हैन। सो R1 R2 R3 यो त टाइम भयो, फर्स्ट युनिट टाइम, सेकेन्ड युनिट टाइम, थर्ड युनिट टाइम यसरी छ। सो यहाँनिर यो इन्स्ट्रक्सनमा यो 3 एड्रेस इन्स्ट्रक्सन हो, हामी तिमीले देख्ने बित्तिकै चिन्यौ होला तिमीहरुले हैन। हामीले फर्स्ट सेकेन्ड क्लासमा पढिसकेका छौं प्रिभियस च्याप्टरहरुमा। सो R2 र R3 जोडेर कहाँ गएर बस्छ? रिजल्ट R1 मा गएर बस्छ है त। सेकेन्ड इन्स्ट्रक्सनमा R1 चाहिएको छ, ल हेर त यसको रिजल्ट यसलाई चाहिएको छ भनेको R5 ले R1 लाई घटाएर रिजल्ट कहाँ लर राख्छ? R4 मा लर राख्छ। सो हेर त यसलाई गर्दा FI DA FO EX चारवटा इन्स्ट्रक्सनको स्टेज छ, चारवटा स्टेज छ। अब सेकेन्डलाई सुरु गर्यो भने FI DA FO। अब
यो R1 कति बेला एभाइलेबल हुन्छ त भन्दा यो एक्जिक्युट भइसकेपछि R1 बल्ल 5th टाइम पिरियडमा एभाइलेबल हुन्छ R1 मा डाटा। नयाँ डाटा R1 कहाँ कति बेला एभाइलेबल हुन्छ त भन्दा 5th युनिट टाइममा एभाइलेबल हुन्छ। तर यसलाई R1 त कति बेला चाहियो भन्दा त यसले त फेज अपरेन्ड फेज गर्दै चाहियो भनेको त 4th युनिट टाइममै चाहियो। यो 4th युनिट टाइममा R1 चाहियो यसलाई त सेकेन्ड इन्स्ट्रक्सनलाई त। अब यसले R1 त यो लेटेस्ट R1 नभइकिन पुरानो R1 युज गर्छ भनेपछि इनकरेक्ट क्याल्कुलेसन भयो। सो देयर इज अ इरर। सो यसले गर्दा इरर हुन्छ है त। सो यसलाई सच्याउनको लागि वी हेभ डिफरेन्ट टेक्निक्स। वी हेभ रिजल्भिङ टेक्निक्स, हार्डवेयर इन्टरलक, अपरेन्ड फरवर्डिङ एन्ड डिले लोड भनेर यसरी तीनटा चाहिँ रिजल्भिङ टेक्निकहरू छ है त। सो यो टेक्निकमा हामीले हेर्यौँ भने हार्डवेयर इन्टरलक भनेको छ हार्डवेयरलाई नै लक गरिदिने भनेको जुन फङ्सनल युनिटले जे काम गर्छ त्यो लक गरिदिएपछि त्यसले त्यो मात्रै काम गर्न सक्छ, अरूतिर ध्यान जाँदैन। त्यसले गर्दा हाम्रो यो टेक्निक रिजल्भ हुन्छ बिकज वी हेभ द नम्बर अफ फङ्सनल युनिट्स इन पाइपलाइनिङ। पाइपलाइनिङमा हामीसँग धेरै फङ्सनल युनिटहरू हुन्छ हैन। अपरेन्ड फरवर्डिङ भनेको अपरेन्ड क्याल्कुलेसन छुट्टै गर्ने हैन, त्यो अपरेन्ड क्याल्कुलेसन छुट्टै गर्ने अथवा प्रेडिक्सन गर्ने, त्यसपछि अनि त्यसलाई फरवर्ड गरिदिने, जसलाई जुन इन्स्ट्रक्सनलाई त्यो अपरेन्ड चाहिन्छ त्यसलाई फरवर्ड गरिदिने है। सो डिले लोड, सो दिस इज द कमन एन्ड दिस इज युजफुल फर अल अफ द हजार्ड्स है। सो डिले लोड भनेको डिले गरिदिने। जस्तै यही केसमा यहाँनिर हामीलाई R1 यहाँनिर एभाइलेबल हुन्छ भनेपछि हामीले डिले गरिदिने भनेको यहाँनिर मैले डिले गरिदिएँ, यसरी डिले गरेर मैले एफआई यहाँबाट सुरु गरेँ भने एफआई डिए एफओ इएक्स हुन्छ नि, भनेपछि 5th युनिट टाइममा एफओ गरिन्छ भनेपछि सो दिस विल बी करेक्ट हैन। सो डिले राख्ने, स्टल राख्ने, द्याट इज डिले लोड भन्छ। स्टल राख्यौँ भने पनि हामीले के गर्न सकिन्छ त भन्दा यो डाटा हजार्डलाई ओभरकम गर्न सकिन्छ है। सो नेक्स्ट इज स्ट्रक्चरल हजार्ड। सो ड्यू टु द रिसोर्स, due to the limited number of resource in the computing system, structural hazard occurs. Structural hazard occurs when a part of processor hardware is needed by 2 or more instruction at the same time हैन। सो कुनै पनि कम्प्युटरको हार्डवेयरहरू डिभाइसहरू इन्स्ट्रक्सन दुईटा अथवा दुई भन्दा बढी इन्स्ट्रक्सनलाई एकै समयमा चाहियो भने स्ट्रक्चरल हजार्ड हुन्छ। यसलाई हामी रिसोर्स कन्फ्लिक्ट पनि भन्छौँ। is caused by access to the memory by 2 segment at the same time. So मैले यही एक्जाम्पल दिएको थिएँ अघि, हामीसँग एउटा मेमोरी छ, मेमोरीलाई हामीले के गरेका छौँ होल मेमोरी मानेका छौँ, डिभाइड पनि गरेका छैनौँ। सर्टेन पार्ट इन्स्ट्रक्सनको लागि, सर्टेन पार्ट डाटाको लागि भनेर हामी गरेका पनि छैनौँ, हार्वर्ड आर्किटेक्चरमा गएका छैनौँ, सिम्पली भोन न्युमेन आर्किटेक्चरमा छौँ भने के हुन्छ त भन्दा हामीलाई रिसोर्स कन्फ्लिक्ट हुने सम्भावना बढी हुन्छ है। सो दिस कन्फ्लिक्ट क्यान बी रिमुभ बाई युजिङ सेपरेट इन्स्ट्रक्सन एन्ड डाटा मेमोरी। ल त्यसै कारणले गर्दा अब हामी के हुनु पर्यो, हार्वर्ड आर्किटेक्चरमा जानु पर्यो जहाँ इन्स्ट्रक्सनको छुट्टै मेमोरी हुन्छ, डाटाको छुट्टै मेमोरी हुन्छ हैन। अहिलेको हाम्रो इन्स्ट्रक्सन जुन हाम्रो कम्प्युटरमा भयो पनि त्यो के हो त भन्दा हार्वर्ड आर्किटेक्चरमा बेस्ड हो, जहाँ चाहिँ छुट्टा छुट्टै एउटै मेमोरी भने पनि छुट्टा छुट्टै राखिएको हुन्छ, पार्टिसन जस्तो छुट्टा छुट्टै गरिएको हुन्छ है। सो दिस इज स्पेस टाइम डायग्राम फर रिसोर्स कन्फ्लिक्ट शोइङ द रिसोर्स कन्फ्लिक्ट हैन। इन्स्ट्रक्सन 1, यो इन्स्ट्रक्सन 1, यो इन्स्ट्रक्सन 2, इन्स्ट्रक्सन 3, इन्स्ट्रक्सन 4, इन्स्ट्रक्सन 5 छ है। सो एफआई डिए एफओ इएक्स डब्लुआर अहिले मैले बुझाउन अझै सजिलो होस् भनेर मैले 5 वटा स्टेजवाला लेखेको छु। 4 वटा स्टेजले पनि हुन्छ तर 5 वटा स्टेजबाट गराएको छु। मैले दुईटै एक्जाम्पल यहाँ देखाउँछु है। जस्तै एफआई डिए एफओ गरे, यहाँनिर अपरेन्ड फेज गरे 3rd युनिट टाइममा, सेकेन्डलाई यहाँ एफआई डिए एफओ यसरी गएँ, थर्डको हेर त एफआई गरे भनेपछि यही 3rd युनिट टाइममा एफआई र एफओ गर्न पाइएन बिकज इफ वी हेभ द सेम memory, if we don't have different instruction and data memory, we cannot do this है। एकैपटक फेज अपरेन्ड र फेज इन्स्ट्रक्सन गर्न पाइएन। त्यसको साथसाथै यहाँ पनि पाइएन, ल हेर यहाँ पनि फेज अपरेन्ड गरेछ, यहाँ पनि फेज इन्स्ट्रक्सन गरेको छ, यो पनि पाइएन। अब हाम्रो यहाँ पनि पाइएन, डब्लु राइट रिजल्ट राइट गरेको छ, मेमोरीमा राइट गर्ने हो, अपरेन्ड पनि फेज गरिरहेको छ, इन्स्ट्रक्सन पनि फेज गरिरहेको छ, यो पनि मिलेन। सो रिसोर्स कन्फ्लिक्ट चाहिँ एकदम सिरियस प्रब्लम हो बिकज वी हेभ लिमिटेड रिसोर्सेस, रिसोर्सेस लिमिटेड हुन्छ हैन। त्यही भएर हामीले यस्ता कुराहरू ध्यान दिनुपर्छ पाइपलाइनिङ गर्ने बेलामा है। सो हामीले यसको लागि के गर्छौँ त म्याक्सिमम नम्बर अफ डिले लोड स्टलहरू, स्टल भन्छ है, एसटिएएलएल, लोडहरू, धेरै लोडहरू चाहिँ हामी डिले लोडहरू राख्छौँ, स्टलहरू राख्छौँ। त्यो स्टलहरूबाट हामीले चाहिँ रिसोर्स कन्फ्लिक्टलाई ओभरकम गर्छौँ है त। सो कि चाहिँ रिसोर्स नै थप्न पर्यो, रिसोर्स थप्ने हो भने एकदम कस्टली हुन्छ, हाई कस्ट पर्न जान्छ। त्यही भएर यसरी यसले गराउने के त भन्दा डिले, यसले पनि एकदमै डिले गराउँछ है। स्ट्रक्चर हजार्डले पनि डिले गराउँछ।
यदि हामीले फङ्सनल युनिटहरू धेरै थप्यौँ भने त स्पिडलाई इम्प्रुभ त हुन्छ, तर नर्मल इन्स्ट्रक्सनहरूको जस्तो हुँदैन स्ट्रक्चरल हजार्डबाट है त। सो लास्ट वान इज ब्रान्च हजार्ड। सो ब्रान्च हजार्ड भनेको ब्रान्च इन्स्ट्रक्सनका कारणले गर्दा हुने, एकदम सिम्पल है। ब्रान्च इन्स्ट्रक्सनका कारणले गर्दा यदि हामीले हाम्रो प्रोग्रामको फ्लोलाई अल्टर गर्छ भने द्याट इज नोन एज ब्रान्च हजार्ड हैन। र ब्रान्च हजार्ड हुँदा मैले यहाँ पहिला एक्जाम्पल देखाएको भएर त्यहाँ राखेको छैन है। ब्रान्च हजार्ड हुँदा के हुन्छ भन्ने कुरा यही छ एक्जाम्पल यी। सो ब्रान्च हजार्ड हुँदाको स्पेस टाइम डायग्राम यही नै बनाऊ। अब यहाँनिर कि ब्रान्च हजार्ड हुँदा हामीले त्यसपछिको इन्स्ट्रक्सनलाई ओभरल्याप गरेर यसरी गर्न पाइँदैन। पहिला नै हामीले के गर्नुपर्छ भन्दा यहाँनिर डिले राखेर अनि बल्ल यो ब्रान्च इन्स्ट्रक्सन कम्प्लिटली एक्जिक्युट भइसकेपछि त्यसपछिको नेक्स्ट टाइम युनिटमा बल्ल हामीले नेक्स्ट इन्स्ट्रक्सनलाई फेच गर्नुपर्छ, जसले गर्दा हामीलाई धेरै डिले चाहिँ हुन्छ यहाँ ब्रान्चिङको है। सो यसको लागि पनि हामीले के गर्न सक्छौँ भन्दा प्रेडिक्ट गर्न सक्छौँ। सो वी हेभ डिफ्रेन्ट नम्बर अफ रिजल्भिङ टेक्निक है। सो के कारणले गर्दा हुने रहेछ, इट अकर्स व्हेन प्रोसेसर परफर्म ब्रान्च इन्स्ट्रक्सन द्याट इज इफ अ सर्टेन कन्डिसन इज ट्रु देन जम्प टु द अदर पार्ट अफ प्रोग्राम हैन। सो कुनै कन्डिसन चाहिँ ट्रु भयो भने अरू पार्टमा चाहिँ जान्छ भनेर हामीले यसरी भन्न सक्छौँ हैन। सो जानी भइसकेपछि के हुन्छ त भन्दा त्यो इन्स्ट्रक्सनको पछाडिको इन्स्ट्रक्सन नेक्स्ट इन्स्ट्रक्सनलाई हामी ओभरल्याप गरेर सिमल्टेनियसली पाइपलाइनिङमा राख्न सक्दैनौँ। जबसम्म ब्रान्च इन्स्ट्रक्सन कम्प्लिटली एक्जिक्युट गर्दैनौँ तबसम्म अर्को इन्स्ट्रक्सनलाई रन गर्न मिल्दैन है। सो रिजल्भिङ द ब्रान्च हजार्ड, सो वी हेभ नम्बर अफ रिजल्भिङ टेक्निक्स। सो मैले यहाँनिर इम्पोर्टेन्ट भनेर लेखेको छु। कहिलेकाहीँ तिमीहरूलाई क्वेसन एक्जाममा ब्रान्च हजार्ड भनेको के हो र ब्रान्च हजार्डलाई रिजल्भ गर्ने टेक्निकहरू के हो भनेर मात्रै पनि सोधिदिन्छ है त। सो यहाँनिर हेर पेज नम्बर 317 मोरिस म्यानको बुकमा तिमीहरूले हेऱ्यो भने डिटेलमा छ। म यहाँ तिमीहरूलाई 1 बाई 1 एक्सप्लेन चाहिँ गरिदिन्छु है। त्यहाँनिर एकचोटि बुक चाहिँ हेर अथवा यो पिडिएफ पनि पाइन्छ, त्यहाँनिर चाहिँ हेर है। सो प्रिफेस द टार्गेट इन्स्ट्रक्सन भनेको पहिला नै टार्गेट इन्स्ट्रक्सन भनेको जुन इन्स्ट्रक्सन चाहिँ ब्रान्च इन्स्ट्रक्सन हो त्यसलाई पहिला नै प्रिफेस गरेर कहाँनिर जान्छ कुन एड्रेसमा जान्छ भन्ने कुरा पत्ता लगायो भने हामीले ब्रान्च हजार्ड रिजल्भ गर्न सकिन्छ। फेरि सुन है, प्रिफेज भनेको पहिला नै फेज गर्ने, हामी नर्मल तरिकाले फेज नगर्ने, पहिला नै फेज गरेर राख्ने भनेको हामी पाइपलाइनिङ भन्दा बेग्लै तरिकाले गयौँ के, पाइपलाइनिङमा गएनौँ भनेपछि पहिला नै फेज गरेर राखियो भने हामी डाइरेक्ट त्यसको एड्रेसलाई युज गर्न सक्ने भयो नि ब्रान्च इन्स्ट्रक्सनको एड्रेसलाई। त्यही भएर फर्स्ट वान इज प्रिफेज टार्गेट इन्स्ट्रक्सन, जुन इन्स्ट्रक्सन ब्रान्च इन्स्ट्रक्सन हो हैन। अनि त्यसपछि ब्रान्च इन्स्ट्रक्सनबाट आउने इन्स्ट्रक्सन हो तिनीहरूको के गर्ने भन्दा एड्रेस पहिल्यै पत्ता लगाएर राख्ने, जसले गर्दा के अरे डिले चाहिँ कम हुन्छ। नेक्स्ट टेक्निक इज ब्रान्च टार्गेट बफर। सो बफर भन्ने बित्तिकै द्याट इज द मेमोरी। मेमोरी हो, इन्टरमिडिएट मेमोरी हो। बफर भनेको एकछिन राख्नको लागि मेमोरी हो, टेम्पोररी मेमोरी हो, इन्टरमिडिएट मेमोरी हो हैन। सो बफर पनि हामीले युज गर्न सकिन्छ। बफर युज गर्ने भनेको के त भन्दा हामीले यो के अरे टार्गेट एड्रेस जुन छ, टार्गेट इन्स्ट्रक्सन जुन छ त्यसलाई हामीले के गर्ने त भन्दा बफरमा राख्ने, जसका कारणले गर्दा हामी चाहिँ उड्न परेन, त्यो एड्रेसमा जानको लागि वेट गर्न परेन, हामी डाइरेक्टली त्यो बफरबाट त्यो एड्रेस लिन सक्छौँ, क्यालकुलेसन गर्न परेन, एड्रेस क्यालकुलेसन गर्न परेन, हामी डाइरेक्टली त्यो एड्रेस लिन सक्छौँ, जसका कारणले गर्दा डिले कम गर्छ है त। सो थर्ड वान इज लुप बफर। सो सिमिलर, यो ब्रान्च भनेको हामी इफ एल्स तरिकाले गयौँ भने ब्रान्चवाला भयो, लुप भनेको लुपिङवाला आएको छ इन्स्ट्रक्सन भने लुप बफर युज गर्छौँ है। यो ब्रान्चिङ स्टेटमेन्ट ब्रान्चिङ कन्डिसनलको लागि बफर हो, यो लुपिङ इन्स्ट्रक्सनको लागि बफर हो, दे आर बोथ द सेम है। सो फोर्थ वान इज ब्रान्च प्रेडिक्सन। सो ब्रान्च प्रेडिक्ट गर्ने हैन, कुन चाहिँ के अरे एड्रेसमा जान्छ, कुन इन्स्ट्रक्सनको एड्रेसमा जान्छ भनेर प्रेडिक्ट गर्ने, एजुम गर्ने, यो इन्स्ट्रक्सनमा जान सक्छ है भनेर हामीले एजुम गर्यौँ भने के हुन्छ त भन्दा त्यो कुरा चाहिँ हामीले त्यो एड्रेस हामीले युज गर्ने भइसकेपछि हामीलाई चाहिँ डिले हुँदैन। ब्रान्चलाई प्रेडिक्ट गर्ने एक्ज्याक्ट नहुन पनि सक्छ। सो दिस इज नट एक्युरेट है, ब्रान्च प्रेडिक्सन एक्युरेट हुँदैन फेरि, किनभने प्रेडिक्सन गरेको कुरा करेक्ट हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ नमिल्न पनि सक्छ, जसले गर्दा हाम्रो इनकरेक्ट रिजल्ट पनि आउन सक्छ। सो ब्रान्च प्रेडिक्सन इज नट स्योर, नट 100% है फेरि। सो लास्ट वान इज डिले ब्रान्च। डिले ब्रान्च भनेको डिले गरिदिने, अघि हामीले भने जस्तै स्टल राखिदिने अनि डिले गरेर रन गरिदिने, इन्स्ट्रक्सनलाई रन गरिदिने हैन। सो दिज आर द ब्रान्च हजार्ड रिजल्भिङ टेक्निक्स है, जसले गर्दा कुन ब्रान्च हजार्ड भयो भने हामीले त्यसलाई सल्भ गर्न सक्छौँ है। सो दिज आर द हजार्ड्स अफ इन्स्ट्रक्सन पाइपलाइनिङ। एकदम इम्पोर्टेन्ट छ है यो कुराहरू, यसलाई डिटेलली एकचोटि चाहिँ पिडिएफमा अथवा बुकमा पढ। यो मोरिस म्यानको
पेज नम्बरमा पनि हेर है। सो नेक्स्ट इज रिस्क पाइपलाइनिङ। अब रिस्क पाइपलाइनिङ, रिस्क भनेको रिड्युस इन्स्ट्रक्सन सेट कम्प्युटर है। सो रिड्युस इन्स्ट्रक्सन सेट कम्प्युटरमा के हुन्छ त भन्दा इन्स्ट्रक्सनहरू एकदमै कम हुन्छ। मैले यसको प्रिन्सिपल, क्यारेक्टरिस्टिक्स, फिचर हैन, रिस्क र सिक्सको डिफरेन्स सबै मैले अघिल्लो क्लासमा पढाइसकेको छु, अगाडिको क्लासहरुमा है। सो रिस्क कम्प्युटरमा हेर्यो भने जेनरली 3टा क्याटेगोरीको इन्स्ट्रक्सन हुन्छ। डाटा म्यानिपुलेसन इन्स्ट्रक्सन, डाटा ट्रान्सफर इन्स्ट्रक्सन र प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन है। सो डाटा म्यानिपुलेसन भनेको के त भन्दा अपरेट अन डाटा इन रजिस्टर हैन, जस्तै डाटा मुभमेन्ट गरिन्छ नि हैन, त्यस्तो खालको इन्स्ट्रक्सन भनेको के त भन्दा डाटा म्यानिपुलेसन। त्यसै अर्थमेटिक इन्स्ट्रक्सनहरु हैन, लजिकल इन्स्ट्रक्सनहरु, यो डाटा मुभमेन्ट चाहिँ हैन है, अर्थमेटिक र लजिकल इन्स्ट्रक्सन कहाँ पर्यो? डाटा म्यानिपुलेसनमा। डाटा मुभमेन्ट चाहिँ डाटा ट्रान्सफरमा पर्यो, सेकेन्डमा पर्यो है। लोड र स्टोर इन्स्ट्रक्सन भनेको मेमोरीबाट डाटा लोड गरेर रजिस्टरमा राख्ने, रजिस्टरको डाटाहरू मेमोरीमा राख्ने, इनपुट आउटपुटमा ट्रान्सफर गर्ने, त्यस्तो भनेको इन्स्ट्रक्सनहरु डाटा ट्रान्सफर भित्र पर्यो। अर्थमेटिक र लजिकलहरु डाटा म्यानिपुलेसनमा पर्यो। जम्पिङहरु हैन, कन्डिसनलहरु, मिसेलेनियस इन्स्ट्रक्सनहरु कहाँ पर्यो त भन्दा प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सनहरुमा पर्यो है त। सो बेसिकली रिस्क पाइपलाइनिङमा 3टा इन्स्ट्रक्सनको क्याटेगोरी हुने रहेछ रिस्क कम्प्युटरमा है। अब रिस्कको इन्स्ट्रक्सन साइकल कस्तो हुन्छ? सो इट क्यान बी डिभाइडेड इन्टु 3 सब अपरेसन एन्ड इम्प्लिमेन्टेड इन 3 स्टेज। जस्तै इन्स्ट्रक्सन फेज डिनोटेड बाई आई, ALU operation denoted by A, execute instruction denoted by E. So I, A र E यसरी हामीले 3टा स्टेजमा डिभाइड गर्छौं। So if we have number of stages more than one, we can perform pipelining, instruction pipelining। ठीक छ? भनेपछि रिस्कमा पनि पाइपलाइनिङ गर्न सकिने रहेछ, हेभी पाइपलाइनिङ गर्न सकिने रहेछ है। अगाडि हामीले फिचर पनि पढिसकेका छौं। ठीक छ? ल, सो डिनोटेड बाई I, A र E, इन्स्ट्रक्सन फेज, ALU operation अनि एक्जिक्युट द इन्स्ट्रक्सन भनेको इन्स्ट्रक्सन मेमोरीबाट रिड गर्ने, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन के गर्ने हो ALU अपरेसनमा गर्ने, अनि लास्टमा रिजल्ट राइट गर्ने है। द आई सेगमेन्ट फेज द इन्स्ट्रक्सन फ्रम द मेमोरी। सो इन्स्ट्रक्सन फेज फ्रम द मेमोरी है। त्यसपछि द ए सेगमेन्ट परफर्म डिकोडिङ एन्ड ALU अपरेसन। सो डिकोडिङ र ALU अपरेसन गर्छ। 3 different function depending on decoded instruction है त। ल, सो यसरी हामीले ए सेगमेन्टले डिकोडिङ र ALU अपरेसन गर्छ है। 3 different function हैन, के गर्न सक्छ? इट परफर्म अपरेसन अन डाटा म्यानिपुलेसन इन्स्ट्रक्सन, अर्थमेटिक र लजिकल अपरेसनहरु गर्न सक्छ। इट इभ्यालुएट इफेक्टिभ एड्रेस फर अ लोड एन्ड स्टोर इन्स्ट्रक्सन, त्यसैगरी फिजिकल एड्रेस पत्ता लगाउने काम गर्न सक्छ। इट क्याल्कुलेट ब्रान्च एड्रेस फर अ प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन, त्यसैगरी ब्रान्च एड्रेस क्याल्कुलेट गर्ने काम पनि गर्छ है त। सो फाइनल स्टेज इज ई सेगमेन्ट। इट डिरेक्ट द आउटपुट अफ ALU टु one or more ALU to one of the 3 डेस्टिनेसन हैन। सो ई सेगमेन्टले यो ई स्टेजले एक्जिक्युसनले के काम गर्ने रहेछ भन्दा इट ट्रान्सफर द रिजल्ट इन्टु द डेस्टिनेसन रजिस्टर। एक्जिक्युसन गर्ने भनेको आउटपुट रजिस्टरमा राख्न सक्छ हैन। इट ट्रान्सफर द इफेक्टिभ एड्रेस टु द डाटा मेमोरी फर लोडिङ अर स्टोरिङ हैन, एड्रेसमा राख्न सक्छ, मेमोरीमा राख्न सक्छ। इट ट्रान्सफर द ब्रान्च एड्रेस टु द प्रोग्राम काउन्टर भनेको त्यसैगरी नेक्स्ट इन्स्ट्रक्सनको लागि यसले के गर्न सक्छ भन्दा एड्रेस प्रोग्राम काउन्टरमा राख्न सक्छ। यसरी 3वटा काम गर्छ है। सो एक्जाममा एक्सप्लेन द रिस्क पाइपलाइनिङ भन्यो भने यो सबै कुरा चाहिँ लेख्न पर्ने हुन्छ है। सो लेट अस सी द एक्जाम्पल। सो हाउ द रिस्क पाइपलाइनिङ इज एक्म्प्लिस्ड, कसरी चाहिँ रिस्क पाइपलाइनिङलाई एक्म्प्लिस गर्न सकिन्छ। सो वी हेभ 4 इन्स्ट्रक्सन। लोड हैन, मेमोरीको डाटा कुनै एड्रेसमा भएको मेमोरीको डाटा R1 मा लैजाने। सेकेन्ड लोड, मेमोरीको एड्रेस अर्को एड्रेसमा भएको डाटा रजिस्टर 2 मा लैजाने। थर्ड इज एडिसन, एड, रजिस्टरको यो रजिस्टरमा 1 मा आएको डाटा र रजिस्टर 2 मा आएको डाटालाई एड गरेर रजिस्टर 3 मा लैजाने। फोर्थ वान इज स्टोर हैन, त्यो रजिस्टर 3 मा आएको डाटा रिजल्ट कहाँ लैजाने? मेमोरीको कुनै एउटा एड्रेस 3 मा लगेर राख्ने। सो भेरी इजी इन्स्ट्रक्सन्स हैन। सो 4 इन्स्ट्रक्सन, 2 आर लोड इन्स्ट्रक्सन, 1 इज अर्थमेटिक इन्स्ट्रक्सन हैन, लास्ट वान इज स्टोर इन्स्ट्रक्सन। अब यसलाई पाइपलाइनिङमा हामीले कसरी राख्छौं हेरौं है त। रिस्क पाइपलाइनिङमा सपोज दिस इज द पाइपलाइनिङ स्पेस टाइम डायग्राम
विथ द डाटा कन्फ्लिक्ट भनेको प्रब्लम आउँछ भन्न खोजेको सुरुमा प्रब्लम आउँछ ल हेरौँ है। सो पहिला मैले इन्स्ट्रक्सन राखेँ लोड R1 को आई इन्स्ट्रक्सन फेज एएलयू अपरेसन अनि एक्जिक्युसन। ठिक छ, R1 कहाँ गयो? 4th युनिट टाइममा R1 चाहिँ लोड भयो भनेको मेमोरीको डाटा R1 मा गयो हैन। सेकेन्ड इन्स्ट्रक्सन डजन्ट डिपेन्ड अपन द R1। सो सेकेन्ड इन्स्ट्रक्सन डजन्ट डिपेन्ड अपन द R1, R2 र R1 डिपेन्डेन्ट छैन है, थर्ड मात्र डिपेन्डेन्ट छ। थर्ड इन्स्ट्रक्सन डिपेन्ड अन इन्स्ट्रक्सन 2 एज वेल एज इन्स्ट्रक्सन 3। थर्ड इन्स्ट्रक्सन चाहिँ इन्स्ट्रक्सन 2 र इन्स्ट्रक्सन 3 दुईटैमा डिपेन्डेन्ट छ है त। सो अब यहाँनिर त्यही कुराले डाटा कन्फ्लिक्ट हुने हो। अब R2 लाई पनि मैले आई इन्स्ट्रक्सन फेज गरेँ, पाइपलाइनिङमा अर्थमेटिक अपरेसन गरेँ, एएलयू अपरेसन गरेँ, एक्जिक्युट गरेँ। सो थर्डमा गर्नु पर्यो मलाई R1 र R2 जोड्ने हो, R3 मा लैजाने हो। सो मैले यहाँ इन्स्ट्रक्सन फेज गरेँ पाइपलाइनिङमै, एएलयू अपरेसन गरेँ। ल हेर त अब एएलयू अपरेसन गर्नको लागि मलाई R1 र R2 दुईटै चाहिन्छ, तर R1 त एभाइलेबल भयो, यहाँ R1 त आयो, R2 आउनु त 5th युनिट टाइम चाहिँ लाग्छ हैन। 5th युनिट टाइममा बल्ल R2 एभाइलेबल हुन्छ भने अब यहाँनिर मैले एएलयू अपरेसन गर्न मिल्यो त? मिलेन। त्यो कारणले गर्दा हैन हाम्रो यो चाहिँ के भयो त भन्दा यहाँनिर डाटा कन्फ्लिक्ट भयो, डाटा हजार्ड भयो है। सो त्यही भएर मैले के गर्न सक्छु त भन्दा यसलाई डिले राखेर काम गर्न सक्छु। अब यो स्टोर R3 पनि गर्न मिलेन, यहाँनिर प्रब्लम आइसकेपछि गर्न मिलेन। सो अब यहाँनिर डिले लोड राखेर गर्यो भने कस्तो हुन्छ है। अब यहाँनिर यहाँ छ, यो त यहाँ केरेको है, यो बिग्रेर। सो दिस कन्सेप्ट अफ डिलेइङ द युज अफ लोड, युज अफ डाटा लोडेड फ्रम मेमोरी इज डिले लोड हैन। सो अब हेर्यो भने आइएई गरेँ मैले सुरुमा हैन, यो ठिक छ, R2 पनि ठिक छ। अब मैले यहाँनिर के गर्नु पर्यो त भन्दा नो अपरेसन भनेर यहाँनिर डिले राख्नु पर्यो। ल हेर त डिले राख्नु पर्यो हैन। अब R1 कहाँबाट गर्नु पर्यो? एड R1 र R2, R1 र R2 एड गर्नु पर्यो। अब यहाँनिर यो R1 र R2 कहाँबाट गर्नु पर्यो त भन्दा मैले यहाँबाट गर्नु, 5th बाट गर्नु पर्यो है। यो पनि मिले छैन, यहाँनिर R2 आइसकेको छैन, यहाँ मिलेन। 5th बाट गर्नु पर्यो, आई ए र ई गर्नु पर्यो। ठिक छ, यहाँ 7 है। त्यसपछि अब फेरि के गर्नु पर्यो? स्टोर गर्नु पर्यो हैन, स्टोर गर्नु पर्यो, डिले राख्नु पर्यो। अब यहाँनिर स्टोर गर्नको लागि पनि एभाइलेबल यहाँनिर आइएई 7th मा आएर बल्ल R3 एभाइलेबल हुन्छ भनेपछि मैले यहाँनिर एउटा डिले राख्न सक्छु। यहाँनिर एउटा डिले हुन्छ, यो यसलाई नहेर है, यो नो अपरेसन भन्नेलाई यहाँ बिचमा नहेरे पनि हुन्छ। डिले राख्न सक्छु, डिले राखेर मैले यहाँनिर आई यहाँ गरेँ, त्यसपछि ए यहाँनिर गरेँ भनेपछि फेज गरेँ अनि अर्थमेटिक अपरेसन R3 लाई स्टोर गर्नको लागि त यो भ्याइएसी गर्न पर्यो है। एकदम क्लियरली सुन है, यहाँनिर यो गर्न पाइएन, यो भ्याइएसी गर्न पर्यो भनेपछि त हाम्रो त यहाँ बढी चाहियो, अझै धेरै चाहिन्छ, 8, 9, 10 यसरी टाइम बढी चाहियो। यो भ्याइसकेपछि बल्ल गर्न पर्यो भनेपछि यहाँबाट 8 बाट बल्ल आई गर्न पर्यो, ए गर्न पर्यो हैन। अनि त्यसपछि बल्ल ई गर्नु पर्यो। इन्स्ट्रक्सन फेज गर्ने भनेको स्टोर गर्ने हो, एएलयू गर्दा चाहिन्छ भनेपछि यहाँनिर गरे पनि पाइन्छ है। आई यहाँबाट गऱ्यो भने ए यहाँनिर हुन्छ हैन, अनि ई यहाँनिर हुन्छ, यसरी गर्न पनि पाइन्छ है त। किनभने इन्स्ट्रक्सन फेज गर्ने भनेको त स्टोर R3 भन्ने इन्स्ट्रक्सनलाई फेज गर्ने हो। हामीलाई चाहिने R3 कति बेला चाहिने हो? यो बिचमा चाहिने हो, अपरेसन गर्ने बेलामा चाहिने हो हैन। स्टोर गर्ने भनेको त यहाँनिर आएर गर्ने हो, त्यही भएर यसरी गर्न चाहिँ पाइन्छ। भनेपछि टोटल कति लाग्ने रहेछ त भन्दा 5, 6, 7 हैन, यसलाई लाग्यो, यसलाई अनि 6, 7, 8 मा भ्याइने रहेछ। भनेपछि यसरी डिले लोड राख्न पर्ने रहेछ। सबभन्दा सजिलो उपाय भनेको के रहेछ त भन्दा कुनै पनि पाइपलाइनिङमा प्रब्लम आउने बित्तिकै के गर्न सकियो त भन्दा डिले लोड राखेर गर्ने। लोड डिले गरिदिएपछि त्यसपछि सुरु गरिदिएपछि के हुन्छ त भन्दा पाइपलाइनिङलाई सजिलै तरिकाले एकम्प्लिस गर्न सकिन्छ, तर स्लो हुन्छ, नर्मल इन्स्ट्रक्सनको भन्दा स्लो हुन्छ। र रिस्क पाइपलाइनिङमा सबैभन्दा ठुलो समस्या देखिने के रहेछ त भन्दा डाटा हजार्ड रहेछ। एक्जाममा सोध्न सक्छ है, सबैभन्दा बढी समस्या देखिने रिस्क पाइपलाइनिङमा पाइपलाइनिङ प्रोसेस गर्दा के देखिन्छ हैन, यस्तो कुराहरू चाहिँ लजिकल क्वेसनहरू सोध्न सक्छ। डाटा हजार्ड चाहिँ देखिन्छ, यो एक्जाम्पल सहित तिमीहरूले एक्सप्लेन गर्न पर्छ है त। ल सो नेक्स्ट वान इज भेक्टर प्रोसेसिङ। सो भेक्टर प्रोसेसिङ भनेको भेक्टर प्रोसेसर मैले पहिला पनि सुरुको दिनमा भनिसकेको छु, फर्स्ट यो च्याप्टरको फर्स्ट क्लासमा। त्यहाँनिर के भनेको छु त भन्दा भेक्टर प्रोसेसर भनेको धेरै डाटाहरूसँग काम गर्ने प्रोसेसरलाई हामी भेक्टर प्रोसेसर भन्छौँ
धेरै डाटाहरुसँग धेरै डाटा भनेको थाउजन्ड मिलियन्स हैन बिलियन्स अफ डाटा अहिले डाटा साइन्स मेसिन लर्निङहरुमा काम गरिन्छ नि हो त्यसको लागि हामीले धेरै डाटाहरुसँग काम गर्नुपर्छ म्याट्रिक्सहरुमा काम गर्नुपर्छ एरेहरुमा काम गर्नुपर्छ स्ट्रक्चरहरुमा काम गर्नुपर्छ त्यस्तो प्रोसेसरलाई हामी भेक्टर प्रोसेसर भन्छौं है सो भेक्टर प्रोसेसर has the processing ability to compute the number of problems in terms of vector and matrix so vector र matrix मा यसले प्रब्लमहरुलाई सल्भ गर्न सक्छ हैन A computer with vector processor are highly demanded in specialized application. So vector processor कहाँ use हुन्छ त? So first one is long range weather forecasting. So weather forecasting गर्नु छ धेरै समय लामो समयसम्मको weather forecasting गर्नु छ भने हामीलाई के चाहिन्छ भन्दा धेरै पुरानो डाटाहरु चाहिन्छ. जति धेरै पुरानो डाटा चाहिन्छ त्यति नै धेरै हामी लामो समयसम्म weather forecast गर्न सक्छौं. हैन अहिले भर्खरै पानी पर्यो हैन अब यो हामीले मोबाइलमा हेरेथ्यौं भने हाम्रो मोबाइलमा वेदर फोरकास्टिङ त्यो के रे एप्लिकेसनले पानी पर्छ भनेर बिहानै भनिदिसकेको हुन्छ हिजै भनिदिसकेको हुन्छ कसरी भन्छ त भन्दा त्यही अनुसारको प्रोसेसरले काम गरिरहेको छ धेरै डाटाहरुसँग म र एउटा कुरा के बुझाउ भने जति तिमीले धेरै जस्तै मलाई अब प्रेडिक्सन गर्नु छ हैन मलाई चाहिँ वेदर धेरै पछाडीसम्मको प्रेडिक्ट गर्नु छ भने मलाई चाहिँ त्यसरी नै अगाडिका डाटाहरु एकदमै धेरै चाहिन्छ धेरै वर्ष पुरानो डाटाहरु चाहिन्छ अनि बल्ल मैले चाहिँ करेक्ट एक्युरेट वेदर फोरकास्टिङ गर्न सक्छु इन टर्म्स अफ भेक्टर प्रोसेसर हैन पेट्रोलियम एक्सप्लोरेसन त्यसैगरी पेट्रोलियम एक्सप्लोर गर्नको लागि कहाँनिर पेट्रोलियम खानीहरु छ हैन कति मात्रामा छ त्यहाँबाट कति उत्पादन गर्न सकिन्छ यस्ता कुराहरु काम गर्नको लागि पनि भेक्टर प्रोसेसर चाहिन्छ डाटा एनालाइसिस यो कुरा त मैले भनिरहेको छु डाटा एनालाइसिस मेसिन लर्निङ आर्टिफिशियल इन्टेलिजेन्समा पनि भेक्टर प्रोसेसर चाहिन्छ बिकज वी वर्क विथ द डाटा हैन सो अहिलेको जमाना भनेको डाटाको जमाना हो ठीक छ डाटा बिना केही पनि छैन डाटा इज नलेज डाटा इज पावर डाटा इज एभ्रिथिङ डाटा इज मनी हैन अब जो डाटामा काम गरिरहेको छ त्यही मान्छे धनी छ हैन मार्क जुगरबर्ग हेर्यो भने मार्क जुगरबर्गै धनी छ बिल गेट हेर्यो भने बिल गेटै धनी छ हैन के अरे एलन मस्क हेर्यो भने एलन मस्कै धनी छ अब ठुलठुला कम्पनी भएका मान्छेहरु चाहिँ तिनीहरु पछि बल्ल आउँछन् हैन बल्ल चाहिँ रिलायन्स कम्पनी भएको मान्छे चाहिँ अब इन्डियाको एसियाको त्यो धनीमा पर्छ त्यसले अब टेलिकम्युनिकेसनतिर काम गर्छ हैन अनि अब औद्योगिक कामहरु कम्पनीहरुसँग काम गर्नेहरु अलि पछाडी नै छन् के भन्नुहरु के त भन्दा डाटामा जसले काम गर्छ त्यो मान्छे एकदम धनी छ डाटा नै सबै कुरा डाटामा डिपेन्डेन्ट छ है मेडिकल डायग्नोसिस obviously भेक्टर प्रोसेसर इज पावरफुल प्रोसेसर हैन यसले बडीमा पार्ट्स बडी हाम्रो बडीमा भएका सबै डाटाहरुलाई यसले इजिली हेर्न सक्छ छिटो डायग्नोसिस गर्न सक्छ धेरै ठाउँ धेरै कुराहरुको डायग्नोसिस गर्न सक्छ एरोडायनामिक्स हैन एन्ड स्पेस फ्लाइट सिमुलेसन त्यसैगरी चाहिँ अब एरोस्पेस इन्जिनियरिङ हैन त्यस्तो पढेकोहरुलाई चाहिँ डाइरेक्टली प्लेन उडाउन त दिदैन त्यहाँनिर चाहिँ पहिला एउटा भर्चुअल इन्भाइरोमेन्ट हुन्छ जहाँ चाहिँ प्लेन उडाउन सिकाइन्छ त्यस्तो काम गर्नको लागि पनि भेक्टर प्रोसेसर इम्पोर्टेन्ट छ त्यसैगरी एआई र एक्सपोर्ट सिस्टमहरुमा त्यसैगरी इमेज प्रोसेसिङहरुमा हैन यो त डाटा एनालाइसिस मेसिन लर्निङहरुसँग रिलेटेड भयो इमेजलाई प्रोसेस गर्न पर्यो भने अब अहिलेको चाहिँ के हुन्छ त भन्दा इमेज प्रोसेसिङमा एकदमै धेरै स्कोप छ अझै है एआई र मेसिन लर्निङ भित्रै पर्छ एआई इमेज प्रोसेसिङ गर्न पर्यो जस्तै पुरानो चाहिँ जमानाको चाहिँ इमेजहरु छ भने त्यसलाई कलरफुल बनाउनु पर्यो हैन एआई ले गर्दिन्छ अहिले हैन पुरानो जमानाको इमेजहरु चाहिँ एकदमै लो क्वालिटीको हुन्छ लो रिजोल्युसनको हुन्छ हाई रिजोल्युसनको बनाउनु पर्यो एआई हरु युज गर्न सकिन्छ दैट इज इमेज प्रोसेसिङ है त्यसपछि भेक्टर सो बेसिक थिङ beside the vector processor is vector हैन सो भेक्टर भनेको त अब अप्सनल म्याथ लिएर पढेकोहरुलाई त भेक्टर भनेको थाहा छ सो भेक्टर इज एन अर्डर सेट अफ वन डाइमेन्सनल एरे सो सिम्पली स्पिकिङ भेक्टर इज एन एरे भेक्टर भनेको के रहेछ त भन्दा एरे रहेछ भनेर बुझौं सो भेक्टरलाई वन डाइमेन्सनमा देखाएको छ v इज इक्वल टु v1 v2 v3 अप टु vn है सो v2 v1 v2 v3 है सो vi भनेर डिनोट गर्न सक्ने भयो सो vi इज द एलिमेन्ट अफ भेक्टर v1 is the first element yeah v1 is the first element and vn is the last element so I is the index so vector addition garna paryo ni simple cha so the number of elements are added with the corresponding vector हैन so element in one vector is added with the corresponding element in second vector and it gives the resultant vector हैन so va भनेको
A1 A2 A3 यसरी छ VB भनेको B1 B2 B3 यसरी छ यो दुईटालाई जोड्यो भने VC1 भनेको A1 + B1 VC2 भनेको A2 + B2 VC3 भनेको A3 + B3 VCN भनेको AN + BN है त So a difference between the scalar processor and a vector processor हैन so what is the difference so यो पनि एक्जाममा सोधिरहेको छ है so हामीले यो कुरा पनि बुझ्नु पर्यो भेक्टर प्रोसेसर र स्केलर प्रोसेसरमा के फरक छ त नि कसरी अपरेट गर्छ भन्ने कुरा नै यसको मेन डिफरेन्स हो जस्तै स्केलर प्रोसेसरले कसरी काम गर्छ भन्दा 1 by 1 डाटालाई हेर्छ है डाटाहरुलाई प्रोसेस गर्ने बेलामा 1 by 1 हेर्छ तर भेक्टर प्रोसेसरले के गर्छ एकैचोटी सबै डाटालाई हेर्छ जस्तै डाटा ट्रान्समिट गर्ने बेलामा हामीले जस्तै 8 बिटको डाटा छ एउटा एक्जाम्पल मात्र दिएको है मैले 8 बिटको डाटा छ तिमीले 8 बिटको डाटालाई 1 बिट एट अ टाइम पठायो भने 8 सेकेन्ड लाग्छ तर 8 बिटको डाटा छ 8 बिटलाई 8 वटै लाइनमा एकैचोटी पठाइदियो भने 1 सेकेन्डमै कम्प्लिट हुन्छ सिमिलर त्यस्तै हो यसको डिफरेन्स पनि स्केलर प्रोसेसरले त्यसरी काम गर्दा 1 by 1 काम गर्दा 1 by 1 डाटामा काम गर्दा धेरै समय लाग्छ भेक्टर प्रोसेसरले सबै डाटालाई एकैचोटी काम गर्ने भएको कारणले गर्दा थोरै समयमा यसले काम गर्न सक्छ सो इट इज पावरफुल है सो लेट अस कन्सिडर डु लुप एउटा एक्जाम्पल छ यहाँ एकदमै बेसिक एक्जाम्पल छ जसले चाहिँ स्केलर प्रोसेसर र भेक्टर प्रोसेसरको फरकलाई बुझाउँछ है त सो लेट अस कन्सिडर द डु लुप इन अ फोटान यो फोटानको एउटा कोड हो हैन तिमीहरुले फोटान भन्ने चाहिँ सी पढ्दा पढ्यौ कि पढेनौ हैन हामीले पढ्ने बेला त थियो के रे अब तिमीहरुले पढ्ने बेला छ कि छैन है मलाई थाहा भएन सो मैले पढ्ने बेलामा र मैले सी पढाउने बेलासम्म फोटान चाहिँ थियो है फोटान 77 भन्ने थियो फर्मुला ट्रान्सलेसन ल्याङ्ग्वेज भन्छ हैन जमानामा मैले सी प्रोग्रामिङ ल्याङ्ग्वेज पनि पढाउँथे तिमीहरुलाई पढाइन होला त्यो भन्दा अगाडि पढाए होला सुरुमा मैले पढाउने बेलामा सी प्रोग्रामिङ ल्याङ्ग्वेज पढाउँथे मैले सुरुमा चाहिँ पढाउने बेलामा 8 वर्ष अगाडि यही WRC मा है So let us consider a do loop in photon. So do 20, this is the level. So address हो यो 20 भनेको level हो जसले address लाई denote गर्छ. So I is equal to 1 to 100. This is the looping condition. 1 देखि 100 सम्म जाने. त्यो 1 देखि 100 सम्म जाँदा के गर्ने त भन्दा BI र AI जोडेर CI मा पठाउने भनेको छ भनेको B1 र A1 जोड्ने C1 मा पठाउने B2 र A2 जोड्ने C2 मा पठाउने B3 र A3 जोड्ने C3 मा पठाउने B100 लास्टमा गएर B100 र A100 जोड्ने C100 मा पठाउने हैन सो अ प्रोग्राम फर एडिङ टु भेक्टर्स A and B of length 100 है यो to produce the vector C in scalar processor loop reads a pair of operand from the array A and B and perform the addition so हरेक पटक स्केलर प्रोसेसरले के गर्छ त भन्दा हरेक पटक रिड गर्छ ऑपरेन्ड र हरेक पटक एडिसन गर्छ सो दैट इज द प्रब्लम इन स्केलर प्रोसेसर भेक्टर प्रोसेसरले त्यस्तो गर्दैन भेक्टर प्रोसेसरले सबैको एड्रेस पहिल्यै लिन्छ 100 वटै डाटाको एड्रेस पहिल्यै लिन्छ A र B को अनि जोड दिन्छ एकैचोटी सबै तर स्केलर प्रोसेसरले A1 र B1 लिन्छ जोडेर C1 मा राख्छ A2 र B2 लिन्छ C2 मा राख्छ है ठ्याक्कै त्यही कुरा नै फरक हो है द लूप कन्ट्रोल भेरिएबल इज देन अपडेटेड एन्ड द स्टेप रिपिटेड 100 टाइम लाएर त स्केलर प्रोसेसरमा के हुँदै रहेछ भन्दा A1 र B1 लियो C1 एडिसन गरेर C1 निकाल्यो 1 ले अपडेट भयो हैन I = I + 1 गर्छौ नि 1 ले अपडेट भयो फेरि के गर्छ त्यसपछि A2 र B2 ल्याएर जोड्छ C2 मा पठाउँछ 1 ले अपडेट गर्छ सो दिस इज द प्रोग्राम कम्प्लिट प्रोग्राम हैन I = 0 read AI read BI store CI by adding AI and BI increment by I हैन सो I चाहिँ 100 पुग्यो पुगे कि पुगेन भनेर हेर्यो पुगेन भन्यो माथि गयो गो टु द 20 लेभल एड्रेस गएन भने कन्टिन्यू गर्यो हैन यसरी यो फोटानको प्रोग्राम हो सो यसरी गर्छ स्केलर प्रोसेसरमा तर भेक्टर प्रोसेसरमा कसरी गर्छ त इन भेक्टर प्रोसेसर इट इलिमिनेट्स द ओभरहेड टाइम भनेको यो के गर्न पर्यो हरेक चोटी एड्रेस क्याल्कुलेट गर्न पर्यो नि A1 को B1 को अनि त्यसपछि A2 को B2 को त्यसपछि अर्को चोटी A3 र के रे B3 को त्यसपछि A4 र B4 को हैन सो इन भेक्टर प्रोसेसर इट इलिमिनेट्स ओभरहेड टाइम टु फेच एन्ड एक्जिक्युट द इन्स्ट्रक्सन इन प्रोग्राम लुप इट परफर्म इन सिंगल भेक्टर इन्स्ट्रक्सन हैन सो यसले चाहिँ सिंगल भेक्टर इन्स्ट्रक्सनमा काम गर्न सक्छ भनेको यसले 1 देखि 100 सम्मको एड्रेस पहिल्यै पत्ता लगाइदिन्छ एकै पटकमा A1 देखि A100 र B1 देखि B100 सम्मको डाटा लिदिन्छ म्याट्रिक्समा राख्छ हैन मल्टी डाइमेन्सनल म्याट्रिक्समा राख्छ अनि सबैलाई एकै पटक करेस्पोन्डिङ जोड दिन्छ भनेको जस्तै एउटा यसरी A को म्याट्रिक्स यसरी बनाउँछ B को म्याट्रिक्स यसरी बनाउँछ प्लस गर्छ यहाँ एउटा डाटा हुन्छ यता एउटा डाटा हुन्छ यसको अर्को हुन्छ यसरी 100 वटा डाटा राख्छ त्यसपछि एकै पटक जोड दिन्छ भेक्टर प्रोसेसरले सो दैट इज द मेन डिफरेन्स
between the vector processor and scalar processor because vector processor works in multidimensional matrix or multidimensional array हैन ल सो आज हामी यति मात्रै पढ्छौं है भेक्टर प्रोसेसरको अब बाँकी छ दुईटा टपिक बाँकी छ भेक्टर प्रोसेसरमा सो हामी त्यो नेक्स्ट क्लासमा सन्डे पढ्छौं है त सो आजलाई हामी यति नै गर्छौं ठीक छ ल केही क्वेशन छ भने सोध छैन सर ल आज हामी यति नै गर्छौं है त थ्यांक यू अल अफ यू सो तिमीहरुले चाहिँ मैले बिहान नभ्याएर चाहिँ अहिले चाहिँ बोलाउँदा आइदियौ हैन त अब यस्तै क्लासहरु मैले यसो लगभग यो हप्ता जति बिजी हुन्छु म त्यही भएर यसरी मिलाएर क्लास लिन्छु है जति बिजी भए पनि म सकेसम्म क्लास मिलाएरै लिन्छु र चाहिँ हाम्रो क्लासहरु चाहिँ कन्टिन्यू नै हुन्छ है त ल थ्यांक यू अल अफ यू ल आजलाई यति नै है